के दुवैजनाले एकदम आफूलाई सेप एन्ड साइज एकदमै घटाएर चटक्क परेको कारण चाहिँ त्यो दुईटैको रात चाहिँ सुनौँ न सपना बढ्यो। रात त के होइन त्यसो अब लकडाउनमा चाहिँ अलिकति लाइक फिजिकल फिटनेस गरौँ भनेर चाहिँ अलिकति चेन्जेस लिएर आऊ हटी नटीको नयाँ लुक्स भनेर चाहिँ त्यो हामीले पनि देखिरहेछौँ होइन। अहिले चाहिँ फेरि खानु सुरु गरिसके सधैँ गाउन लगाएर पुरा त्यो दिन आयो या यु आर वेटिङ द्याट त्यो पार्टी गर्ने ठाउँ पनि पुरा बढाएर आएको हुन्छ जस्तो त्यतिखेर चाहिँ वर्षमा एकचोटि मात्रै लुगा लिइदिन्थ्यो नि त त्यो लुगा नै वर्षभरि चलाउनु पर्ने हुन्थ्यो। तिमीले चाहिँ कति ड्रिङ्किङ गर्छ? म त गर्छु म गर्छु त लिमिटमा। अझै पनि त्यो बचपना चाहिँ गएको छैन र जतिसुकै आशीर्वाद दियो भने पनि खामभित्र चाहिँ कति छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट लाग्छ हेर्नलाई। अलि लाइक नेचरसँग अलिकति अझै क्लोज हुँ। अहिले म बुढो भएर नागिन डान्स गर्छ पुरा भुइँमा लडी लडी। माछा मासु अब अनेक परिकार खाएर कहिलेकाहीँ डिसेन्ट्री लाग्छ नि, पखाला लाग्ने भने यस्तो दसैँमा एभ्री टाइम रङ्गखबर.com सबै रङ्ग तपाईसँग। नमस्कार, दसैँ स्पेशल हाम्रो प्रोग्राममा आज हामीसँग हुनुहुन्छ फेसन डिजाइनर अनि कलाकार अनुपम श्रेष्ठ र कोरियोग्राफर अनि कलाकार तेन्जु योन्जन। हामी उहाँहरू दुईजनालाई स्वागत गर्छौँ। तपाईँ दुवैजनालाई स्वागत छ। अब दसैँ स्पेशल भने दसैँको क्वेसन चाहिँ म एकछिनमा सोध्छु होइन। मलाई सबभन्दा क्युरियस एकदम भएको चाहिँ क्युरियोसिटी चाहिँ के कुरामा लागिरहेछ भने तेन्जु र अनुपम दुवैजना एकदमै यसपालि चाहिँ के यो लकडाउनको विशेषता हो कि के हो, दुवैजनाले एकदम आफूलाई सेप एन्ड साइज एकदमै घटाएर चटक्क परेको कारण चाहिँ त्यो दुईटैको रात चाहिँ सुनौँ न सपना बढ्यो। रात त के होइन त्यसो अब लकडाउनमा चाहिँ अलिकति लाइक फिजिकल फिटनेस गरौँ भनेर चाहिँ अलिकति चेन्जेस लिएर आऊ हटी नटीको नयाँ लुक्स भनेर चाहिँ त्यो हामीले पनि देखिरहेछौँ होइन। तेन्जु पनि कति केजी, दुवैजनाले कति कति केजी घटाएको साँच्चै? मेरो पहिला चाहिँ इट वाज लाइक 105 थियो। ओके। जुन बेला हजुरहरू बेला 105, अहिले चाहिँ म 88 पुगेको छु। भनेपछि त्यत्रो धेरै। अनि तेन्जुको? म चाहिँ 78 थिएँ, अहिले चाहिँ 61 मा अड्किरहेको छु। भनेपछि दुवैजनाले गजबको। अनि त्यो यो घटाउने चाहिँ उसले त वर्कआउटको कुरा गर्यो होइन, एक्सर्साइजहरू गरेर यताउता गरेर। तेन्जुले चाहिँ के, तेन्जुले पनि एक्सर्साइज गरेर कि अरू केही छ विशेष? अब एक्सर्साइज भन्दा जस्तो मेरो जिममै धाएर चाहिँ एक्सर्साइज चाहिँ गरिनँ मैले। ओके। तर म एकदमै फुडी थिएँ, हजुरलाई थाहा छ, सबैजनालाई थाहा छ होइन। अनि त्यही मैले चाहिँ मेरो आफ्नो खानालाई नै कन्ट्रोल गरेँ। टोटल्ली खाना कन्ट्रोल गरेँ र खाँदाखेरि पनि जोखेर अनि एक्चुअली मलाई चाहिँ मेरो डाइटिसियनले चाहिँ लाइक यति मात्रै खानुहुन्छ, 1500 क्यालोरिज मात्रै खानुहुन्छ तपाईँले दिनमा, जे खाए पनि 1500 बढी चाहिँ नखानु भन्नुभएको थियो। सो त्यो चाहिँ फेरि 78 मा बस्नका लागि। सो त्यो अब मलाई त घट्नु थियो। सो मैले 1500 क्यालोरिज पनि खान पाउँदैन थिएँ। पहिला सुरुमा मैले 15 बाट सुरु गरेँ, 1200 पुऱ्याएँ, 1000 पुऱ्याएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ पछि चाहिँ अब आफूले अलिकति चेन्जेसहरू देख्न थालिसकेपछि चाहिँ आफूलाई पनि मोटिभेट हुँदो रहेछ कि घट्दैछु, रिजल्ट आउँदैछ भन्ने भइसकेपछि मैले 200-300 सम्म चाहिँ खान थालेँ। भनेपछि अहिले 200-300 को क्यालोरी मात्रै। अहिले चाहिँ फेरि खानु सुरु गरिसके। अहिले चाहिँ त्यही 15 देखि 2000 सम्मको क्यालोरी चाहिँ खान थालेको छु अहिले। पुग्छ त्यतिले अहिले? अब बानी परिसक्यो। पहिला भइदा चाहिँ कहाँ पुग्नु। अब 1500 क्यालोरिज भनेको कस्तो हुँदो रहेछ नि, 10 चम्चा खाना मात्र हुँदो रहेछ कि मात्रै हुँदो रहेछ। अनि खानु पर्छ तर लिमिटेसन। त्यही भएर हामीलाई चाहिँ हाम्रो कति हेल्थ डक्टरहरूले र डाइटिसियनहरू पनि भन्नुहुन्छ नि त, खाना कन्ट्रोल गर्नु भनेर चाहिँ सबभन्दा धेरै कार्ब चाहिँ हामीले खानाबाटै खाएर आउँदो रहेछ कि। सो त्यो नखाएर त्यसको अल्टरनेटमा चाहिँ हामी अरू कुरा खान चाहिँ सकिन्छ फेरि धेरै। भने राइस चाहिँ कम खाने चाहिँ अनुपमले पनि त्यही नै गरेको? त्यही नै हो मेरो। म त प्राय डान्सिङ गर्छु। त्यो त हामी टिकटकमा पनि हो टिकटकमा अनेक अवतार दुवैजनाको रमाइलो हुन्छ टिकटक बनाउँदाखेरि। लाइक इट्स इन लाइक हुन्छ नि इन्टरटेनमेन्ट लाइक आई फिल लाइक द्याट। दुवैजनाको फलोअर्स राम्रै छन्। मेरो अहिले
टीके पुग्न उसको चाहिँ धेरै छ मेरो चाहिँ फ्रिज भयो सो मलाई चाहिँ अकाउन्टै फ्रिज भयो मेरो एकाउन्ट फ्रिज गरिदिएको थियो सो मलाई चाहिँ टिकटक इन्टरटेनमेन्ट भन्दा पनि प्रेसराइज हुन्छ क्या अब कामहरू गरेर हुन्छ त्यसको प्रमोसन गर्नु पर्यो अनि त्यसपछि त अहिले त नयाँ ट्रेन्ड के भइरहेको रहेछ भने चाहिँ थाहा छैन भर्खर जस्तो थाहा पाउँदैछु जसको धेरै फलोवर्स छ उसले काम पाइरहेको रहेछ क्या अहिले चाहिँ काम पाइरह्यो भने आफ्नो पर्सनल काम नै त्यो फलोवर्सको कारणले के फलोवर्स जसको धेरै छ उसले चाहिँ अब भिडियोहरू पायो मुभीहरू पायो त्यो तरिकाले चाहिँ आफ्नो पर्सनल काम बढाउनको लागि पनि त्यतातिर पनि प्लेटफर्म पनि भयो डिजिटल प्लेटफर्मले जस पर्सनल आफ्नो अहिले त कमाइ पनि भइरहेको छ नि त्यहाँबाट साँच्चै टिकटकबाट कमाइ पनि हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन मैले थुप्रै त्यो एउटा अंशु वर्मा भन्ने उसको मन्थली इन्कम नै 25 देखि 30 लाख टिकटकबाट उहाँले गर्नु चाहिँ के हुन्छ त्यसो लाइभ गर्नुपर्ने रहेछ 24 घण्टा लाइभमा बस्ने गेम खेलाउनु पर्ने रहेछ अब त्यस्तो गेम त हामी त खेलाउन सक्दैन होला अहिले ट्रेन नै भइरहेको रहेछ सुटिङमा हाम्रो हिँड्दाखेरि उसले अंशु वर्माले चाहिँ लाइभ त ट्याप ट्याप गर्नुहोस् भन्दो रहेछ होइन स्क्रिनमा ट्याप ट्याप भन्दो रहेछ अहिले त सुटिङ गर्ने ट्याप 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 बोलाउने पनि ट्याप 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 गरेर बोल्नु थालेछ लाइक गर भनेको डबल ट्याप गर्दा त लाइक आउँदो रहेछ अनि त्यहीबाट अनि उसले चाहिँ 17 घण्टासम्म चाहिँ लाइभै बस्नु रहेछ मैले पनि अस्ति टिकटक हेर्दा उसको लाइभ आइरहेको थियो अनि त्यहाँबाट चाहिँ कति मान्छेहरूले चाहिँ के गिफ्ट्सहरू पाउँछ अनि त्यो गिफ्ट चाहिँ कन्भर्ट गरेर चाहिँ त्यो डलरमा आउँदो रहेछ सकिँदैन बाबु 17 घण्टा आफ्टर यो लकडाउन सेकेन्ड लकडाउन पछि चाहिँ अहिलेको उमा चाहिँ डेली रुटिन चाहिँ के भएर चाहिँ एउटा जिउ घटाउने त आफ्नो ठाउँमा छँदैछ त्यो बाहेक तेन्जुको कोरियोग्राफीको काम देखिरहेको थियो हामीले एकदम भइरहेछ कि कतिको आइरहेछ काम अनि अनुपमको काम अहिले त त्यस्तो त छैन आई थिङ्क तेन्जु चाहिँ एकदमै गइरहेको छ आई एम सो ह्यापी फर हर मैले हेरिरहेको हुन्छु उसको भिडियोजहरू जहिले पनि मेरो चाहिँ खासै त्यस्तो छ म चाहिँ घुमघाममै छु अहिले त्यो चाहिँ मैले पनि याद गरेका थिएँ अनुपम एकदमै पार्टी सार्टी गरिरहेको क्लबहरू चिन्मै पोखरा होइन लाइक अब कति पछि अब खुल्यो नि त अनि त्यही माथि अब अलिकति मोनोटोनस पनि भएको थियो म धेरै अलिकति घरमा बस्दा अनि खोल्ने बित्तिकै म चाहिँ पोखरा गएँ त्यहाँबाट सुकुटी बिच कहाँ गइरहेको काठमाडौँको क्लबहरूमा पनि देखिरहेको थियो क्लबहरू टिकटक थ्रु देखे हैन आई एम अ भेरी पार्टी फिगर लकडाउन मैले उसलाई पनि देखेको थिएँ मैले नचिनेको लिटरली तेन्जुलाई म नचिनेको कम्प्लिटली होइन उसको गेटअप चेन्ज देखेँ गेटअप चेन्ज म अपीयरेन्स नै पुरै अपीयरेन्स नै पुरै चेन्ज त्यो हुन्छ नि कस्तो हिप हप टाइपको या आई थिंक जंकी टाइपको पंकी लुक्स यहाँ भरि पुरै मुन्द्रा म त म चाहिँ पुरै आई वाज लाइक एभ्री टाइम रेड कार्पेट हो उसको त हैन घर बेडबाट निस्किने बित्तिकै उसको रेड कार्पेट सुरु हुन्छ र नसुक्दिन जलसम्म त्यो लुगा नफुकालसम्म रेड कार्पेट सुरु हुन्छ सधैँ गाउन लगाएर पुरा त्यो दिन आइरहेको या यु आर वेटिङ द्याट त्यो पार्टी गर्ने ठाउँ पनि पुरा बढाएर दिइरहेको हुन्छ जस्तो म त एकैछिन त टेन्छु म त यस्तो हेरेँ अनि को हुनुहुन्थ्यो उहाँ बिमलाजी हुनुहुन्थ्यो नि उहाँले मैले गरिदिएको उसको आजको जहिले उसको काममा भन्दा त म त दुईजना दङ्ग होइन भनेपछि अहिले अझै पनि भनौँ न अहिलेको सिचुएसनमा पनि कोरोनाको लहर अझै पुरै खतम भइसकेको छैन होइन तर पनि कतिपय कुराको हामीले सतर्कता अपनाउँदै अब दसैँ पनि आइसक्यो होइन अब यो दसैँको बेला छ अब भनेपछि यो बेलामा चाहिँ हामीले केही क्वेसन तयार पारेको छौँ कि तेन्जुलाई पनि अनुपमको लागि पनि होइन यसमा चाहिँ म क्वेसन सोध्छु दुवैजनाले पालैसँग पहिला तेन्जुकोबाटै सुरु गरेँ दसैँ रिलेटेड क्वेसन मात्रै छ है दसैँको किनमेलमा कतिको खर्च गर्नुहुन्छ मेरो त्यस्तो धेरै त हुँदैन म दसैँको लागि भनेर चाहिँ कहिले पनि सपिङ गरेर चाहिँ याद छैन मलाई लाइक आफूले कमाउन थालिसकेपछि चाहिँ सो आफूलाई जे मनपर्छ जतिखेर चाहिन्छ त्यतिखेर लिइहाल्छ बच्चामा चाहिँ आमाहरूले बुवाहरूले दिँदाखेरि चाहिँ लुगा चाहियो त्यो चाहिँ अब त्यतिखेर चाहिँ वर्षमा एकचोटि मात्रै लुगा लिइदिन्थ्यो नि त त्यो लुगा नै वर्षभरि चलाउनु पर्ने हुन्थ्यो सो त्यो कारणले गर्दा दसैँ कहिले आउला अनि त्यसपछि सबै फ्यामिलीहरू कहिले भेट्ला खालको हुन्थ्यो तर अहिले चाहिँ अब यो लकडाउनले धेरै कुरा चाहिँ अलिकति चेन्जेस चाहिँ ल्याएको छ मलाई अलिकति
आई डोन्ट नो राम्रो चेन्जेस हो कि नराम्रो चेन्जेस हो, अलिक धेरै क्राउडमा जानु मन नलाग्ने, अनि मान्छेहरूसँग फ्रिक्वेन्टली भेटिरहन मन नलाग्ने, अनि त्यसपछि अलिकति म अनइन्ट्रेस्टिङ पनि हुँदै गइरहेको छु कि एउटा मान्छेसँग भेट्न थालेपछि उसको र मेरो एउटा त्यो कनेक्सन भएन भने त्यो मान्छेमा इन्ट्रेस्ट नै हराएर जान्छ त्यस्तो खालको भइरहेको छ मेरो चाहिँ। अनुपमलाई हामी हटी पनि भन्छौँ होइन, हटुको चाहिँ कति छ दसैँको किनमेल गर्नु एकदम उसको त छ जस्तो लाग्छ। म त एकदमै लाइक आइ एम भेरी ऊ चाहिँ चाडबाड अरू पनि मनाएको मैले एकदमै इन्ट्रेस्ट लिएर मनाएको देख्छु होइन, त्यसले गर्दा उसलाई त चाडबाड चाहिँदैन, उसले आफै चाडबाड बनाइन्छ म चाहिँ एकदमै सप हलिक छु होइन, सपिङ हलिक। अनि दसैँ भन्ने बित्तिकै अब यो त महान चाड हो नि त हिन्दूहरूको, अनि त्यही भएर पनि अब रमाइलो हुन्छ, भेटघाट हुन्छ सबैजनासँग फ्यामिलीहरूसँग। अनि हाम्रो चाहिँ कस्तो छ भन्नाले एकदमै हामी धार्मिकतिर लागेको छौँ हामी चाहिँ, मेरो ड्याडी मम्मीहरू, अनि एकदमै खर्च हुन्छ होइन किनमेलमा। अब दसैँ विशेष के कारणले लाग्छ र यसमा नराम्रो लाग्ने पक्ष पनि के छ दसैँमा? मलाई चाहिँ दसैँ विशेष यस कारण पनि लाग्छ कि हामीले वर्षभरि हामी आफ्नो काममा बिजी हुन्छौँ, कसैले कसैको भेटघाट भइरहेको हुँदैन, तर दसैँमा चाहिँ सबैजनाले आफ्नो कामलाई थाती राखेर आफ्नो सम्पूर्ण टेन्सनलाई चाहिँ थाती राखेर एउटै ठाउँमा भेटघाट भएर रमाइलो गर्छौँ हामी होइन। अनि त्यसपछि अर्को त्योभन्दा पनि अर्को रमाइलो कुरा चाहिँ मलाई चाहिँ मेरो घरपट्टि चाहिँ मेरो ड्याडी मम्मीको घरपट्टि चाहिँ हाम्रो टिका लगाउँदैन, हाम्रो चाहिँ बुद्धिस्ट हो र हाम्रो कुलले पनि दिँदैन भनेर हाम्रो टिका लगाउँदैन। सो यता म मामुकोबाट टिका लगाउँछु हजुर। सो त्यो नै मेरो लागि चाहिँ स्पेसल हुन्छ कि जुन कुरा हामीले पाउँदैन त्यो कुरा पाउँदाखेरि चाहिँ स्पेसल फिल हुँदो रहेछ कि। सो त्यो चाहिँ मेरो एकदमै विशेष लाग्ने दसैँ र अनि त्यसमा दसैँको बेला कहिलेकाहीँ नराम्रो लाग्ने जसरी तेन्जिले भने जस्तै अब एउटा भेटघाट हुन्छ होइन, अब वर्षौँ दिन कति परिवारहरूसँग भेट जमघट हुँदैन, साथीभाइहरूसँग अब त्यो बेला अब सबैजनासँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, तास खेलिन्छ। त्यसमा नराम्रो लाग्ने पक्ष के छ? नराम्रो त मलाई सबभन्दा लाइक ड्रिङ्किङ नै अब सबैजना अब हाम्रो नेपाली कल्चरमा त अब ड्रिङ्किङ हुन्छ नि त, त्यो चाहिँ ओभर नै अलिकति नै। अनि तिमीले चाहिँ कति ड्रिङ्किङ गर्छ? म त गर्छु म गर्छु त लिमिटमा। उसले तास खेल्ने चलन छ नि, तास लङ्गुर बुर्जा के खेल्ने छ त्यो पहिला बच्चामा हामी स्कुलमा हुँदाखेरि चाहिँ मलाई याद छ हामी एकदमै खेल्थ्यौँ होइन, पैसा त्यतिखेर हुँदैन थियो, आमा बाउको लागि मागी रुरी पनि खेलिन्थ्यो। तर अहिले त त्यति धेरै खेलेको तर हामी खेल्यो भने पनि त्यस्तो जुवारी टाइपको होइन, 5 रुपियाँ 10 रुपियाँ जस्ट फर फन। हजुर। अनि दसैँमा मासु कतिको खाइन्छ? यसपालि चाहिँ मैले सोच्नै पर्ने छ मैले कति खानुहुन्छ कति खानु। सो पहिला चाहिँ एकदमै खाइन्थ्यो मासु र पहिला दसैँमा फ्री हुने कि आफू मासु खाएर होस् दसैँ। फेरि यस्तो छ यो जिउ चाहिँ रबर रहेछ क्या हाम्रो जति तन्कायो त्यति तन्किने रहेछ र तन्किसकेपछि त्यसलाई फेरि खुम्चाउन गाह्रो रहेछ। सो त्यसलाई अलिकति ध्यान दिएर नै खानुपर्छ। दसैँमा के मासु अब मलाई चाहिँ खसीको मासु चाहिँ आइ एम नट मच क्रेजी होइन, मलाई चिकनै मनपर्छ। तर मलाई खसीको पनि एउटा पाकवान मनपर्छ, त्यो पक्कु भन्ने मात्र मनपर्छ, तर थोरै खान्छु लिमिटमा। यसपालि त झन् थोरै होला उसले। यसपालि दिदीबहिनीदेखि झन् थोरै खाएर बुझाउनुपर्छ। अनि दसैँमा यो घटस्थापनाको दिन फर्स्ट डे होइन, अनि टिकाको दिन हामी दशमी भन्छौँ नि, अनि चाहिँ यो घटस्थापनादेखि टिकाको दिनसम्मको दिनलाई याद गर्दाखेरि चाहिँ कसरी फुलपाती अष्टमी नवमीलाई चाहिँ कसरी तपाईँहरू याद चाहिँ कसरी गर्नुहुन्छ? घटस्थापना भन्ने बित्तिकै अब जमरा रोप्ने दिन भयो होइन, अनि घटस्थापनादेखि हामी फुलपातीसम्म त पूजा मात्रै गर्छौँ होइन। फुलपाती नवरात्रिसम्म चाहिँ नवदुर्गाको चाहिँ रूप भनिन्छ। सो फुलपातीदेखि चाहिँ हामी दशमीसम्म चाहिँ डिफ्रेन्ट मन्दिरमा नवमीसम्म चाहिँ नवदुर्गाको चाहिँ पूजा गरिन्छ। कन्टिन्यू हुन्छ नि कालरात्रि के भनिन्छ मैले चाहिँ। अनि त्यसपछि फुलपाती चाहिँ अब कहाँबाट जबसम्म बसन्तपुरमा होइन के अरे पहिला चाहिँ अब राजाले लिएर आउनु पर्थ्यो, अहिले चाहिँ गोर्खाबाट लिएर आउनै पर्छ भन्थ्यो। अहिले पनि छ होइन, मैले सुने अनुसार गोर्खाबाट ल्याएर बसन्तपुर दरबारमा त्यहाँ गोरखकाली मन्दिर छ नि त उता आइदिने। दसैँमा चाहिँ यो ठुला बडाले जुन टिका लगाएर दक्षिणा दिने आशिष दिने होइन, यस्तो चिजले चाहिँ कतिको महत्त्व राख्छ तपाईँ दुईजनाको लाइफमा?
मेरो लाइफमा त एकदमै महत्त्व राख्छ आशीर्वाद भन्ने कुरा होइन, बिकज आज म जुन ठाउँमा छु, जे गरिरहेको छु, सबै उहाँहरूकै ब्लेसिङ हो जस्तो लाग्छ मलाई चाहिँ। र अझै पनि त्यो बचपना चाहिँ गएको छैन, र जतिसुकै आशीर्वाद दियो भने पनि खामभित्र चाहिँ कति छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट लाग्छ हेर्नलाई। दसैँमा कति दिएको छ उहाँकै अगाडि हेर्ने गरेको छ कि अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ ठुलो भइसकेपछि, अलिकति पछाडि गएर त्यो बचपना चाहिँ कहिले नि नजाँदो रहेछ। दक्षिणाको खाम र त्यो मानिजनले दिएको जुन आशिष त्यसमा चाहिँ कतिको के एकदम महत्त्वपूर्ण लाग्छ मलाई पनि। जस्तै तेन्जुले भन्नुभयो उहाँले, त्यस्तै आशीर्वाद भनेको अब एकदमै के हुन्छ, शिर हुन्छ नि, शिरमा आशीर्वाद दिँदा एकदमै आफूलाई प्राउड मुमेन्ट पनि लाग्छ। त्यही भएर अनि दसैँको टिकाको दिनदेखि पूर्णिमाको दिनसम्म टिका लगाउने चलन छ कि टिकाको दिन मात्रै टिका, कतिजनाकोमा चाहिँ टिकाको दिन मात्रै टिका लगाउने चलन छ, भोलिपल्टदेखि बासी भनेर टिका लगाउँदैनन् होइन। अनि तपाईँहरूकोमा चाहिँ कस्तो चलन? हाम्रो घरमा चाहिँ तेन्जुको त यता मामुहरूकोमा भइहाल्यो, अदरवाइज आफ्नो घरमा रहेको छ टिका भनेपछि अनुपमकोमा चाहिँ कस्तो छ? हाम्रो त 5-6 दिन दिदी, पूर्णिमासम्म, किनकि थुप्रै मान्छेहरू आउनुहुन्छ, फ्यामिली ठुलो छ, त्यही भएर थुप्रै मान्छे आउँछ कहाँबाट, बाहिर अब के अरे आउट अफ काठमाडौँ भ्यालीबाट पनि आउँछ। अनि त्यही भएर चाहिँ हाम्रो त 5-6 दिन दिदी लाइक एकदमै। दसैँलाई चाहिँ हुने खानेको लागि दसैँ होइन, नहुनेलाई दशा भन्ने चलन छ, यसलाई चाहिँ कसरी तपाईँ कसरी इन्टरप्रेट कसरी गर्नुहुन्छ? त्यो साँच्चीकै भएको भएर नै सायद यो कुराहरू निस्केको होला होइन। अब हुने खाना त सधैँ दसैँ नै हुन्छ हेर्छु, त्यो कहिले पनि त्यो पिर मर्का नपर्ने त सधैँ दसैँ नै हो, एभ्री टाइम ह्याप्पी नै हुन्छ। र जो आज कमाएर आजै खानुपर्ने हुन्छ, र जसले चाहिँ आफू एकजना कमाएर पुरै फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ, उहाँहरूको लागि त एकदमै पेनफुल मोमेन्ट नै हुन्छ। बिकज अहिलेको यो पेन्डेमिकले गर्दाखेरि त झनै कतिको त अझैसम्म पनि कामहरू स्टार्ट भइसकेका छैन, कतिले त अझै पनि स्ट्रगल नै गरिरहनु परेको छ बाँच्नका लागि र खानाका लागि होइन। सो यो कुराहरू चाहिँ आई थिङ्क हामी जसले चाहिँ अब हुँदा खानेलाई चाहिँ हुने खानेले चाहिँ अलिकति त्यो एउटै लेभल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। बिकज लाइक हुनेले पनि धेरै नउडाओस्, र अब यो पेन्डेमिकले सायद उहाँहरूले पनि ज्ञान सिक्नु भयो होला, कतिखेर कहाँनिर कसलाई के पर्छ थाहा हुँदैन। र हुँदा खानेले पनि के हुनु पर्यो भने यो पेन्डेमिक सधैँ भइरहँदैन, राम्रो दिन पनि डेफिनेटली आउँछ। सो यो कुरा चाहिँ अलिकति पोजिटिभिटी चाहिँ आफ्नो पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। सेम नै हो। भनेपछि दसैँमा फ्यामिलीसँगै बस्न मन लाग्छ, कहिले काहीँ घुम्न जाउँ, यसपालिको दसैँ चाहिँ होस् बरु घुमेरै बिताउँ, बाहिर घुमौँ भन्ने यो चाहिँ एकदमै मलाई अहिले चाहिँ फिल भएको छ होइन। सो धेरै अब आई थिङ्क यो 2 वर्ष हामी फ्यामिलीसँगै बस्यौँ होइन, अनुहार हेर्दा पक्का लागि पनि होला। सो अब चाहिँ मलाई चाहिँ के फिल भएको छ, अलिकति बाहिर जाऊँ, फ्रेस हौँ, अलि लाइक नेचरसँग अलिकति अझै क्लोज हौँ। आई थिङ्क म बुढो एउटा परिपक्वता भन्छ नि नेपालीमा, अलिकति आफू ऊ भएको पनि होला त्यो सायद, त्यस्तो चाहिँ फिलिङ्सहरू चाहिँ मैले पनि त्यही सोचिरहेको थिएँ। होइन अनुपम त एकदमै फ्यामिलीवाला मान्छे हो, ऊ त घर फ्यामिली हुन्छ, कस्तो घुम्न मन लाग्छ लाग्यो कि फ्यामिलीसँगै बस्छौँ, खाउँ रमाइलो गरौँ। अनि यसपालि चाहिँ मैले ड्याडीलाई के भनेको भन्नाले, ड्याडी मम्मीलाई चाहिँ यसपालि चाहिँ घुमौँ, फ्यामिली टुर गरौँ, दसैँ चाहिँ उतै अरू ठाउँमा त्यो मनाउनु भने कहाँ कल्चर मनाउनै पर्छ, घरमा आफ्नै यहाँ कुल देउता छ, उल्टैमा गाली सुनिरहेको, तिमी जाने भए जाऊ रे। दसैँको यो यस्तै रमाइलो क्वेसनको बिच अर्को 4-5वटा चाहिँ म फन टाइपको क्वेसन सोध्छु होइन, त्यसमा चाहिँ एकदम नढाँटिकन भन्नुपर्छ ल। दसैँको बेलामा फन क्वेसन हो, दसैँको बेलामा जाँड रक्सी खाएर कतिको झगडा के गराएको छ कि छैन दुवैजनाले? म एकदमै ड्रिङ्क गर्दिनँ भनेर चाहिँ भन्दिनँ होइन, एकदमै सोसल ड्रिङ्कर हो म, ड्रङ्कर हो म। सो त्यस्तो झगडा चाहिँ हुँदैन, तर हाम्रोमा चाहिँ त्यो एकदम आई थिङ्क त्यो ड्रिङ्क्सले चाहिँ हामीलाई चाहिँ फन इनर्जी दिन्छ जस्तो लाग्छ मलाई, एकदमै नाच्नुपर्ने, एकदमै रमाइलो गर्नुपर्ने। छैन झगडा हुँदैन, हामी त रमाइलो, नागिन डान्स गर्छ पुरा भुइँमा लडी त्यो ग्रुप बसेर जे पनि हुन्छ मान्छे त्यो खाएपछि आउँछ जोस जागेर। हामी जस्तो झगडा पर्ने रोना धना चाहिँ हुँदैन। अनि तास खेल्ने कुरा अघि आइहाल्यो नि, तासमा कतिको जितेको छ? म चाहिँ प्राइज जितिरहेको। नजित्दाखेरि चाहिँ त्यो पैसा बोकेर भागेको छ कि छैन? अनि मलाई नजित्दा चाहिँ रिस उठ्छ मलाई। ए भन्छ पैसा बोकेर भागेको त छैन?
म त 5 रुपियाँ बोर्ड खेल्छु त्यो जित्यो नजित्यो अन्त कहिलेकाहीँ तास खेल्दाखेरि नि अब त्यो आफ्नो पैसा सकिसकेको हुन्छ नि कहिलेकाहीँ लक लाग्दैन अनि त्यो बेला साथीसँग सापट लिएर खेलेको छ कि छैन त्यो त छैन त्यो चाहिँ छ अनि अनि त्यो त्यो सापट साथीलाई फिर्ता गरेको छ कि छैन फिर्ता चाहिँ गराएको छु तर यस्तो हुँदो रहेछ अब सपोज अब तास खेल्दा चाहिँ मेरो भाइ सक्यो मैले योसँग मागेँ भने मैले चाहिँ जित्दो रहेछु यसले चाहिँ हार्दो रहेछ कि Okay. सो त्यस्तो चाहिँ हुँदो रहेछ लक चाहिँ अँ। दसैँको बेलामा त अनेक थरीको परिकार बन्छ नि घरमा होइन माछा मासुहरूको सबै होइन खसीको त अझ धेरै थरीको बन्छ धेरै होइन थरीको। अनि त्यस्तो आमाहरूले बनाएर राखेको घरको परिकार चाहिँ चोरेर खाएको छ कि छैन उहाँले दिँदा दिँदै कहिलेकाहीँ चाहिँ अझ पुगेन टाइपको लागेर कहिलेकाहीँ उहाँहरू कतै गएको बेलामा चाहिँ अब चोरेर बच्चामा चाहिँ चोरिन्थ्यो होला अहिले चाहिँ अहिले चाहिँ त्यो आफैले पकाएको देखेर होला त्यो पाक्ने बित्तिकै चाहिँ खानु मन लाग्दैन रहेछ तर 2-3 भइसकेपछि याद आउँदो रहेछ खानुपर्ने मिठो थियो भन्ने चाहिँ हुँदो रहेछ मैले त बच्चामा कुटा पनि खाएको छु यो जोड्दा बेला मैले त यस्तै हेर्छु न अब यस्तो थालीमा पैसा राख्थ्यो नि त ड्याडीले पुरै पैसा दक्षिणा- दक्षिणाहरू अनि म चाहिँ अब के रहेछ अब बच्चे थिएँ मैले त त्यहाँबाट 1000-500 जोड्दै देख्नु भयो त्यसरी डाइरेक्ट गाली गर्नु कुट्नु भयो कुट्ने अनि त्यसपछि माछा मासु अब अनेक परिकार खाएर कहिलेकाहीँ डिसेन्ट्री लाग्छ नि पखाला लाग्ने भने यस्तो त्यो चाहिँ भएको दसैँमा एभ्री टाइम Every time. त्यस्तो हो दसैँमा चाहिँ हामीले त्यो चाहिने भन्दा बढी खाँदो रहेछ कि अलि दसैँ त हो नि भने। Excited बस्ने हो भएर। कहीँ जाने छैन भने त्यो अलि चुपुर चुपुर गरेर खाने रहेछ त्यो पेटलाई नपस्ने अनि त्यसपछि टोइलेट कुदिरहनु पर्ने एकदम म त रोक्नै सक्दैन अनि दसैँमा फ्यामिलीले दिएको दक्षिणा हुन्छ नि फ्यामिली अब कसैको रिलेटिभ्सको घरमा नातागोताको घरमा जाँदाखेरि दिएको दक्षिणा कम भयो भनेर रोएको रिसाएको के मोमेन्ट याद छ त्यस्तो चाहिँ छैन तर मलाई चाहिँ एभ्री टाइम दसैँको माग्नु मलाई पैसा एउटा चाहिँ incident चाहिँ होइन म यो पैसा चलाउँदिनँ म राख्छु भनेर पुरा राखिरहेको हुन्छु दसैँको दस सकेर तिहार सकिएपछि रहिरहन्छ अनि पछि कुनखेर कतिखेर पैसा चाहिन्छ त्यो पैसा चलाइदिन्छु सबै पैसा चल्छ। चलाइदिन्छु। त्यो बस्दैन। बस्दैन। मेरो चाहिँ एउटा इन्सिडेन्ट छ लाइक वेन आई वाज 16 इयर्समा त्यो बेला चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्थ्यो होइन उहाँले जहिले पनि सबैजना 5 रुपियाँ दिन्थ्यो 5 रुपियाँ तेरो जमानामा 5 रुपियाँ पनि 5 लाख थियो होला नि त होइन 5 रुपियाँ दिन्थ्यो अहिले पनि 5 रुपियाँ दियो मलाई ठिकै लाग्यो म त एक दिन त भाग्थेँ ठिकै नलागेको नि दाप 5 रुपियाँ चल्छ यो पनि रमाइलो आएन अनि मलाई अब लास्ट एउटा चाहिँ म के सोच्छु नि पिङ खेलेको छ कि छैन दसैँमा ओहो म जस्तो पिङ खेल्ने त कोही पनि चङ्गा उडाउने? चङ्गा चाहिँ मैले अहिलेसम्म थाहा पाएर चाहिँ उडाएको छैन त्यो अलिकति मलाई पहिलादेखि नै म्यान लाग्थ्यो त्यो होइन चङ्गा चाहिँ? चङ्गा चाहिँ पिङ त म त्यो नघुमेसम्म पनि खेल्न सक्थेँ क्या पहिला त्यस्तो? त्यस्तो खेल्थेँ लडा चाहिँ कि छैन? लडा चाहिँ छैन तर चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थाहा छैन। लडेको छ हटु अब कहिले मेरो त उनी माथिदेखि नै भाँच्यो जिउले नदेखेर जिउले नखाएको। अब थाम्छ तिमी घटिसक्यो धेरै घटेको छ प्लिज यसपालि ट्राई गरौँ होइन डर लाग्छ दिदी म त हो, एकदमै पिङमा? डर लाग्यो अस्ति यस्तो स्लाइडिङ खेल्दा बेला पनि एकदमै डर लागेको मलाई यो बाहेक अब यस्तो रमाइलो गफ बाहेक दसैँमा अरू केही प्लान छ यसपालिको विशेष यसपालि अनुपमले फ्यामिलीसँग कतै जाउँ भन्ने कुरा गरिरहेको छ तेन्जु पनि सायद फ्यामिलीसँगै हुन्छ होला होइन भने चाहिँ त्यो बाहेक अरू केही फ्यामिलीसँगै के अरू नयाँ प्लान यसपालिको नयाँ प्लान भन्दा पनि अब मैले चाहिँ एउटा नयाँ चिज गरौँ भनेर मैले अस्तिदेखि कति भनिरहेको छु मैले तेन्जुलाई पनि यो कुरामा भनिरहेँ यो एउटा कुरा भनेको थिएँ यो जुन हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको विषयमा चाहिँ एउटा केही नयाँ चिज गरौँ भनेर चाहिँ मैले सुरुवात सोचिरहेको छु अब एउटा गानाबाट नै दर्शाउने भनेर चाहिँ ओके दसैँको लागि दसैँ पछि चाहिँ गरिन्छ ए होला म्हणजे दसैँ तिहार यो चाडबाडलाई समेटेर आफ्नो कम्युनिटीको लागि आफ्नो कम्युनिटीको लागि अब एउटा डिफ्रेन्ट लाइक हुन्छ नि स्क्रिप्ट एउटा डिफ्रेन्ट डिरेक्सन एकदमै राम्रो मन छुने टाइपको त्यो अनि चाहिँ त्यसको लागि शुभकामना होइन अरू त के होइन मैले सुनेको चाहिँ तेन्जुको चाहिँ बिहाको कुरा भन्दा ओहो के हो यो चाहिँ हामी पनि सुनौँ न त यो एकदमै मलाई थाहा नभएको र मेरो बिहा कसले कता गर्दै थाहा छैन होइन क्लब हाउसमा त होइन नि अहिले म आफै तर्सिरहेको छु कि अब सुटिङमा जाँदाखेरि सेटमा जाँदाखेरि चाहिँ नि तपाईँको त के अरे बिहे भएछ यसपालि दसैँ नयाँ बिहे भइसकेछ भइसकेको कोसँग हो त? थाहा छैन को हो चाहिँ हामी? अनि म आफै तर्सेको अस्तिको सुटिङमा त सबैजना देखेपछि ल कङ्ग्रेचुलेसन अब यसपालि त नयाँ दुला। दुला दुलै अँ। कहीँ घुम्न जाने
मलाई नि थाहा छैन मेरो बिहे, तर मैले केही नि भन्नु म हाँसेर उडाइदिएँ कि म बिकज मलाई थाहा नै मैले जोक्स गरेँ भन्ने थाहा तर होइन रहेछ सबैले चाहिँ त्यही सोचिरहेको एउटा कुरा मेबी त्यो तीजको फोटो रिन हुनसक्छ। गीतको लागि एउटा कुरा एउटा हामी दुईजना चाहिँ अब भेरी सुन होइन एउटा वेब सिरिज आउँदैछ होइन दुईजना एज अ गेस्ट होइन अनि दुईजना हामी गयो त्यो सेटमा होइन अनि ऊ त एकदम म चाहिँ एकदमै छिटो गएँ आफूलाई भोक लागेर मर्नै आँट्यो त्यो 10 बजे सेट 10 बजे नै पुगेँ 10 बजे भन्यो उहाँहरूले 10 मै पुगेँ म अनि त्यसपछि ऊ चाहिँ कति 12:30 1 बजेतिर आयो होला 1 बजे आएर फेरि निस्केर 4 बजे पुग्दा नि अनि we were so confused हुन्छ नि we were very confused त्यो स्क्रिप्ट सुन्दा बेला ऊ केटी कि म केटी होइन we two were couples होइन अनि हामी कुन कपल भनेपछि त्यो उहाँहरूलाई नै जसले बनाउनु भएको उहाँहरू कन्फ्युजन हुन्थ्यो होला भेरी कन्फ्युजिङ यो चाहिँ अझै पनि छ के मान्छे मान्छेलाई बुझाउन अझै बाँकी छ यो। एकदमै है we were so confused फेरि अनि अब कन्फ्युज पनि किन अब नहोस् बिस्तारै त तेन्जुले अनुपमले यो कुरालाई आफ्नो तरिकाले उहाँलाई बुझाउँदै जानुपर्छ। फेरि यस्तो के दिजु हेर्छु न अब कन्फ्युज पनि किन नहोस् त मान्छेहरू जब हामी एउटा धारमा हिँडिरहेछौँ अब यति मिडियामा अर्को कुरा निस्किन्छ जब जुन कि केटाले बिहे गर्यो द्याट्स भेरी नर्मल होइन कसैको मन मिल्यो बिहे गर्यो द्याट्स फाइन तर यदि तपाईँलाई बिहे गर्नु मन छ भने वाइ डोन्ट यु बिकेम अ प्रपर ग्रुम के होइन अब तपाईँ दुईजनालाई केटा बिहे गरिरहेछ अनि सिन्दुर पोते लगाइदिरहेछ जुङ्गा पनि छ दारी पनि छ त्यो मान्छे कन्फ्युज हुँदैन मान्छे हँसाउने मान्छेले तेस्रो लिङ्गी भन्ने बित्तिकै जस्तो पनि कपाल हो भन्ने सोचेर अब यो कुरालाई तपाईँहरूको कम्युनिटी तपाईँहरूले अलिकति बुझाउन सक्नुपर्छ हामी सबैले बुझाउन सक्नुपर्छ होइन त्यो हो र यो यस्तै हँसी छट्यौली रमाइलो र एकदमै सेफ रहेर होइन स्वस्थ रहेर अनि अझै सावधानी अपनाएर हामीले यसपालि पनि दसैँ यसै गरी मनाऊ। थ्याङ्क यू अनुपम, थ्याङ्क यू तेन्जु, थ्याङ्क यू सो मच हाम्रो तर्फबाट दसैँको शुभकामना। सम्पूर्णलाई दसैँको शुभकामना र यहाँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला र अझै पनि कोभिडको मार चाहिँ गइसकेको छैन सो त्यसको पनि ख्याल राख्नु होला र दसैँ पहिलाको भन्दा धेरै खुकुलो भइसकेको छ र रमाइलो गरेर आफ्नो फ्यामिलीसँग रमाइलो गर्नु होला र हामी पनि आफ्नो साथीसँग फ्यामिलीसँगै मनाउँछौँ दसैँ।